नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राप्रपाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको देखिएको भन्दै ती दललाई सचेत गराएको र आगामी दिनमा आचार संहिता विपरीतका काम नगर्न निर्देशन दिएको छ। त्यस्तै नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य शशाङ्क कोइरालाको निर्वाचनमा 6 करोड रुपैयाँ खर्च भएको अभिव्यक्तिप्रति जवाफ मागेको छ। त्यसबाहेक आयोगले काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले आचार संहिता विपरीतको अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण दिनका लागि निर्देशन दिएको जानकारी दिएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आचार संहिता विपरीतको प्रचार सामग्री तत्काल हटाउन पनि निर्देशन दिएको छ। आज हामी यिनै विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार सोमबार दिउँसोसम्ममा देशभरबाट विभिन्न पदमा 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भएका हुन्। आयोगका अनुसार 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै भएन। स्थानीय तहको चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। राजनैतिक दल र दलका कार्यकर्ता चुनाव प्रचार प्रसार अभियानमा लागिरहँदा आम नागरिक भने चुनावप्रति खासै त्यति उत्साहित देखिएका छैनन्। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको चुनाव आउन अब मात्रै 1.5 साता बाँकी छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेको छ भने निर्वाचन आयोगले चुनावको तयारी लगभग सकिएको बताएको छ। राजनीतिक दल र उम्मेद्वारहरू चुनावी प्रचार अभियानमा व्यस्त देखिन्छन्। उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन् भने भोट माग्न खुट्टामा पैसा राखेर ढोग्न समेत उम्मेद्वारहरू पछि परेका छैनन्। तर आम सर्वसाधारण भने चुनावको मिति नजिकिए पनि उत्साही देखिएका छैनन्। काठमाडौँको सडक छेउमा नाङ्लामा पसल सञ्चालन गर्दै आएकी ओखलढुङ्गाकी एक महिलाको भनाइले पनि यस्तै पुष्टि हुन्छ। हाम्रो त खुसी पनि छैन, अहिलेसम्म हामीले भोट पनि देखाएन, अब दिँदा पनि दिँदैनौँ के। तिनीहरूले हामीलाई केही गरे पनि छैनन् अहिलेसम्म। केही हामीलाई अब दुखीलाई कहिले हामीलाई जहिले केही गरेका छैनन् हैन। हामीलाई त दिँदा नि दिँदैनौँ, हामी कसै कुनै पार्टी पनि छैनौँ हामी त कुनै पार्टी। त्यसबाहेक प्रधानमन्त्री शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिमको कैलालीका एक युवा समेत चुनावप्रति उत्साही नभएको बताउँछन्। यसअघिका स्थानीय जनप्रतिनिधिहरूले गरेको वाचा अनुसारको काम पूरा नगरेका कारण चुनावलाई लिएर उत्साहित नभएको उनको भनाइ छ। उत्साहित भन्दा पनि भाइ अहिले निराशाजनक नै छ। हेर्नुहोस् है, यो जसरी होइन लोकतन्त्रका लागि समृद्धिहरू आउँछ, विकास आउँछ, यो एउटा देशमा के भन्छ त्यो आर्थिक समृद्धिहरू हुन्छ भनेर एउटा दलहरूले जुन जनतामाथि एउटा धोका गर्नु भएको छ नि, त्यसले गर्दा मलाई चाहिँ एकदमै एकदम निरुत्साहित भएको छ कि म चाहिँ निराश छु। काठमाडौँमा भेटिएका अधिकांश मतदाता केही निराशा देखिएको भए पनि कतिपय भने उत्साही देखिएका छन्। काठमाडौँमा ट्याक्सी चलाउने इलामका एक युवा भने 5 वर्षमा एकपटक आउने चुनावमा राम्रो उम्मेद्वारलाई छनौट गर्नुपर्ने बताउँछन्। हाम्रोलाई भन्दा राम्रोलाई, देशको लागि, जनताको लागि सोच्ने मान्छेलाई चाहिँ भोट गरौँ। सानोतिनो कुराहरूमा 1-2 पैसाको लोभमा होइन कि 1-2 भनाइ छ नि होइन, एउटा सानोतिनो कुराहरूमा खान्दै पिन्दै हरेक कुराहरूमा मेरो यो पार्टी त्यो पार्टी भन्ने कुराहरू छ। त्यसलाई चाहिँ यो पालि यही टाइममा हामीले सोच्ने टाइम आएको छ जस्तो लाग्छ। उत्साहितै छु। अब बल्ल बल्ल 5 वर्षमा आएको चुनाव, अब भोट हाल्न पाउँदा त खुसी नै लाग्छ। नयाँ जनप्रतिनिधि चुनियो। अब नेपालको नागरिक भइसकेपछि अब हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त चुनावमा भोट गर्नलाई, त्यसैले एक्साइटेड नै छु म। मुलुक संघीयतामा प्रवेश गरेपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको चुनावमा यसपालि 79 राजनीतिक दल सहभागी हुँदैछन्। त्यसबाहेक देशभरबाट 12,000 बढी त स्वतन्त्र उम्मेदवारी दर्ता भएको छ। संहिताको जगका रूपमा लिइने स्थानीय तहको चुनावमा मतदान गर्न निर्वाचन आयोगले प्रचारात्मक अभियान सुरु गरेको भए पनि राजनीतिक दल समेत सचेत हुनुपर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ।
सत्ता गठबन्धनमा रहेका दलहरूले बागी उम्मेदवारी दिने उम्मेदवारहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको भए पनि पूर्ण कार्यान्वयन भने हुन सकेन। भरतपुर सहित देशका केही स्थानीय तहमा गठबन्धनकै उम्मेदवार विरुद्ध बागी उम्मेदवारी अहिले पनि कायम नै छ। तर गठबन्धनमै रहेका दलहरूले उम्मेदवारी फिर्ताका लागि प्रयास गरेको भए पनि सार्थकता पाउन भने सकेन। सत्ता गठबन्धनका नेताहरूले महानगर र उपमहानगरको भागभन्डा केन्द्रबाटै मिलाएका थिए, जस अनुसार 3 महानगरपालिकामा नेपाली कांग्रेसका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। तर भरतपुर महानगरमा भने कांग्रेसका तर्फबाट समेत बागी उम्मेदवारी दर्ता भएको छ। कांग्रेसले आफ्नो तर्फबाट भरतपुरमा उम्मेद्वार नरहेको भनेको भए पनि उम्मेद्वार बनेका जगन्नाथ पौडेललाई कारबाही गरिसकेको छैन। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लाका नेता कर्ण मल्ललाई पार्टीबाटै निष्कासन गरेको कांग्रेसले चितवनका उम्मेद्वार कारबाही गरिसकेको छैन। बाँकी उम्मेदवारी फिर्ता गराउन कांग्रेसले धेरै मेहनत गरेको भए पनि चितवनमा भने सफल हुन सकेन। तर कांग्रेसले भने अझै पनि बाँकी उम्मेदवारले मनोनयन फिर्ता लिने विश्वास व्यक्त गरेको छ। अधिकांश ठाउँमा आधिकारिक उम्मेदवारलाई समर्थन गरेर फिर्ता लिइसकेको अवस्था छ। कतिपयले त्यो निर्वाचन आयोगले दिएको समय सीमाभित्र विभिन्न खाले कन्फ्युजनले गर्दाखेरि फिर्ता लिन नसकेकाहरूले पनि पछि फिर्ता लिएको छ। केही ठाउँहरूमा फिर्ता लिएका छैनन्। अझै पनि हामीले अनुरोध गरिराखेका छौँ, अझै पनि उहाँहरूले पार्टीको पक्षमा म अब लागे, मलाई मत नदिनुहोस् भनेर आफ्नो गतिविधिद्वारा नै प्रमाणित गर्नुभयो भने उहाँहरूलाई त्यो हामी अनुशासनको दायराबाट बाहिर राख्छौँ। अझै हामी कोसिस गरिराखेका छौँ। अब धेरै ठाउँमा त्यस्तो छैन। यता गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्रले भने बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको र धेरै स्थानमा बागी उम्मेदवारहरू फिर्ता भएको बताएको छ। माओवादी केन्द्रले बागी उम्मेदवारी दिनेहरूलाई सकेसम्म बागी उम्मेदवार फिर्ता गराउने प्रयास समेत कायम राखेको र फिर्ता नलिए आवश्यक कारबाही गर्ने बताएको छ। बाँकी त सबै दलहरूबाट बागी छन्। निर्वाचन बेलामा आकाङ्क्षीहरू बागीको रूपमा उठ्ने अहिले मात्रै उठेको होइन, अहिले प्रचार बढी भएको छ। गठबन्धनको मात्रै बागी छन् भन्ने छ। सबै दलहरूमा बागी उम्मेदवारहरू छन् र हिजो पनि यसरी निर्वाचनमा बागी उम्मेदवारहरू उठ्थे। अब कतिपय आकाङ्क्षीहरू आफ्नो चाहिँ स्वतन्त्र रूपमा म चाहिँ स्वतन्त्र भएर चाहिँ उठ्छु भनेर त्यसरी चाहिँ उठ्ने गरेको चाहिँ हाम्रो परम्परा पहिलेदेखिको हो। त्यसो त बागी उम्मेदवारी दिने गठबन्धनका मात्रै उम्मेद्वार छैनन्, नेकपा एमालेका उम्मेद्वार विरुद्ध समेत बागी उम्मेदवारी परेको छ। तुलनात्मक रूपमा गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी धेरै छ। सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल भएको र आकाङ्क्षीको संख्या बढी भएका कारण समेत देशका विभिन्न स्थानीय तहमा बागी उम्मेद्वारको बिगबिगी देखिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा अमृत राज काफले, काठमाडौँ। 2074 सालको स्थानीय चुनावमा देशैभरबाट झण्डै 6000 स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गरेका थिए, जसमध्ये 233 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भए। आसन्न चुनावका लागि करिब 1.5 लाख उम्मेदवारी दर्ता हुँदा 12,689 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। यसरी हेर्दा स्वतन्त्र रूपमा उम्मेदवारी दिनेको संख्या बढ्न थालेको देखिएको छ। निर्वाचन आयोगले आगामी वैशाखमा हुने स्थानीय तहको चुनावको प्रथम चरणको तयारी गरिसकेको छ। सरकारमा रहेका दलदेखि विपक्षमा रहेका विभिन्न दल लगायतका स्वतन्त्र उम्मेद्वारहरूले पनि मनोनयन दर्ता गरेका छन्। आसन्न चुनावका लागि करिब 1.5 लाख मनोनयन दर्ता हुँदा 12,689 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। विभिन्न स्थानमा रहेका लेखक, व्यवसायदेखि सामाजिक काममा संलग्न भएका व्यक्तिहरू आगामी चुनावका लागि सहभागी हुँदैछन्। उनीहरूको सहभागिता भने कुनै पनि दलको झोला नबोकी नेतृत्व गर्नका लागि उम्मेदवारी घोषणा गरेको बताएका छन्। काठमाडौँ घायल छ, काठमाडौँलाई दुखेको छ। मेरो मिसन हो हिल काठमाडौँ, वी निड हिलिङ काठमाडौँ। त्यसो त विगतको निर्वाचनलाई निहाल्दा यो पटकको चुनावमा दलहरूको सँगै स्वतन्त्र उम्मेद्वारहरूको उम्मेदवारी दोब्बरले बढेको छ।
अघिल्लो स्थानीय तहको चुनावमा करिब 5,000 बढीले उम्मेदवारी दिएकोमा यसपालि भने 12,000 बढीले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्, जसलाई राजनीतिक विश्लेषकहरूले गठबन्धन प्रतिको असन्तुष्टिसँगै राजनीतिक चेतनाको वृद्धि भएको रूपमा लिनुपर्ने बताएका छन्। उनीहरू किन त्यस्तो स्वतन्त्र उम्मेदवारी आइरहेको छ भन्दा दलले जुन गठबन्धन गरिरहेको छ त्यो गठबन्धनप्रतिको असन्तुष्टि एउटा भयो हैन। अर्को चिज भनेको चाहिँ तपाईँको राजनीतिक चेतनाको वृद्धि पनि हो। जब मान्छे तपाईँको आफ्नो राइट्स चाहिँ भोटिङ राइट्स अथवा तपाईँको चाहिँ इलेक्टेड हुने राइट्स चाहिँ प्रयोग गर्छ भने उसले तपाईँको चाहिँ राजनीतिक चेतनाको वृद्धि पनि हो एउटा, र अर्को तपाईँको चाहिँ दलहरूले गरेको गठबन्धनप्रतिको चाहिँ असन्तुष्टि हो। स्वतन्त्र उम्मेदवारी दिने क्रम बढेको देखिएको भए पनि निर्वाचित हुनेको संख्या भने कम देखिन्छ। कतिपय भने चुनाव जितेपछि दल प्रवेश समेत गर्ने गरेका कारणले स्वतन्त्र रूपमा उम्मेदवारी दिने माथि नै प्रश्न समेत उठ्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद रायको साथमा सुस्मिता बानिया, काठमाडौँ। दर्शकवृन्द, स्वतन्त्र उम्मेदवारी दिने क्रम बढेको देखिए भए पनि निर्वाचित हुनेको संख्या भने कम नै देखिन्छ। कतिपय भने चुनाव जितेपछि दल प्रवेश समेत गर्ने गरेका कारण स्वतन्त्र रूपमा उम्मेदवारी दिने माथि नै प्रश्न समेत उठ्ने गरेको छ। मुलुक संघीयतामा प्रवेश गरेपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको चुनावमा यसपालि 80 राजनीतिक दल सहभागी हुँदैछन्। त्यसबाहेक देशभरबाट 12,000 बढी त स्वतन्त्र उम्मेदवारी दर्ता भएको छ। संघीयताको जगका रूपमा लिइने स्थानीय तहको चुनावमा मतदान गर्न निर्वाचन आयोगले प्रचारात्मक अभियान सुरु गरेको भए पनि राजनीतिक दल समेत सचेत हुनुपर्ने देखिएको छ। आयोगले निर्वाचनका बेलामा इन्टरनेट सेवा बन्द हुने अवस्था आएमा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भन्दै यस्तो अवस्था आउन नदिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।